होइन त्यस्तो केही पनि होइन, गिनिज बुकमा नाम लेखाउने मन छ क्या कहिले नहाँसेर? सत्रजनामा हाम्रो अहिले चाहिँ म मेरो थ्री तिनजना मम्मीहरू हजुर, अहिले चाहिँ दुईजना मात्र हुनुहुन्छ अनि बाबा हुनुहुन्छ। यो मलाई देखेर उहाँले गर्लफ्रेन्ड छैन भन्नुभएको थाहा छ, नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर र सैगाली खबरको साथमा म सृजना छु अनि मसँग आज डान्सर हुनुहुन्छ, नजिकै देखिसक्नु भएको छ तपाईँहरूले र अर्को मान्छे पनि देखिराख्नु भएको छ होला है। यस, एकदमै भर्खरै मात्र गीत उहाँको बाहिरिएको छ, हामीले केही समय अगाडि पनि उहाँसँग रमाइलो कुराकानी गरेका थियौँ। आज स्पेसली उहाँभन्दा पनि मसँग रहेको नजिकैको छेउमा हुनुहुन्छ डान्सर। सो कहाँबाट आउनु भएको छ? अचेल हुन त एकदमै भाइरल बन्दै गएको छ होइन, सानसाना मान्छेहरूलाई लिएर उहाँको प्रतिभाहरू प्राइम मिडियाले देखाउने प्रयास पनि गरिरहनु भएको छ अनि उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्दा, उहाँहरू एकदमै रमाएको पनि कुराकानी हामीसँग सेयर गर्नुहुन्छ। सो उहाँलाई चाहिँ कस्तो छ उहाँ, के कस्ता प्रतिभाहरू उहाँमा छन्, यो विषयमा त म कुराकानी उहाँसँग नै गर्नेछु, उहाँसँग नै सोधपुछ गर्नेछु, त्यसपछि पो त हामीलाई थाहा हुन्छ होइन र। सो स्वागत गरौँ हामी हाम्रा आजका दुई अतिथिहरूलाई। नमस्कार। नमस्कार, धन्यवाद। आफ्नो पर्सी भनिदिनुहोस् न छोटो अनि मिठो। मेरो नाम चाहिँ उमेश राउत, म उदयपुर चौधरीगढीबाट आएको। हजुर, म चाहिँ गायक राजमार खड्का, घर विराटनगर, अहिले हाल बसोबास काठमाडौँतिरै छ भन्नुपर्दा। गानाको रिलिजको सिलसिलामा आइपुग्यो। हजुर हजुर हजुर, कस्तो भइरहेछ? राम्रै भइरहेछ, जस आफूले सोचेअनुसार लामो समयको पछाडि आफ्नो रिलिज भएको खुसी लागिरहेछ। हजुर, तपाईँले चाहिँ अहिले हाम्रो उमेशीलाई चाहिँ काठमाडौँसम्म ल्याउनु भएको छ, सायद तपाईँकै हात छ होइन यसमा यो ल्याउनुमा चाहिँ, सो किन यसरी उहाँलाई ल्याउनु भयो? या पहिलेदेखि यो चिन्जान हो, छिमेकी हो, दाजुभाइ हो, के हो होइन? हुन त अहिले यस्तो यो चलि पनि रहेको छ कि मजाले अलिअलि डान्स गर्ने, अलिअलि गीत गाउनेलाई पनि टप्पति पनि मिडियामा ल्याउने होइन, पपुलर बन्ने लोभ लालच पनि छ अचेल। सो के छ तपाईँमा त्यस्तो, के हो यो भनिदिनुहोस् न। मेरोमा त्यस्तो कुनै लोभ लालच छैन होइन, पहिलेदेखि म स्वयंसेवकको भूमिका निभाउँदै आइरहेको होइन, उहाँ भाइ बसेको ठाउँमा पहिला विगत 5 वर्षदेखि एउटा मेडिकल चलाएर बसिरहेको थिएँ, म स्वास्थ्य कर्मी पनि थिएँ होइन, अयव हुँ, अनि उहाँलाई म पहिलेदेखि सपोर्ट गरिराखेको होइन, उहाँ प्रतिभा देखेर, उहाँले नाचिराख्नु भएको प्रतिभा देखेर, उहाँले डान्स गरेको, उहाँलाई मैले जुन गर्नुपर्ने सरसहयोग, उहाँलाई समाजबाट गर्ने सरसहयोगदेखि लिएर सबै त्यो देखिरहेको हुनाले मैले उहाँलाई पनि आफ्नो तर्फबाट कति हुँदो सक्दो सहयोग गरिरहेको हुन्थेँ, जस्तै बिरामी हुँदाखेरि पर्दाखेरि, आर्थिक अवस्थामा हुँदाखेरि होइन, अनि एउटा के भन्छ हाम्रो रिलेटिभ पनि पर्नुहुन्छ क्या फेरि भन्नाले, मेरो बुढा माओली गर्नुहुन्छ राउत, मेरो पनि बुढा माओली भएको हुनाले मैले अलिकति कुरा रोकेँ, जस्तो कि हुन त अब फर्स्ट टाइम हामी यहाँ आउँदैछौँ उहाँलाई लिएर होइन, अलिकति केही पपुलर भइसकेपछि त्यसपछि त्यसपछि चाहिँ कसले ल्यायो र भन्ने कुराहरू टिकाटिप्पणीहरू हुन थाल्छन्, त्यसपछि आफू विवादमा आउँछु भन्ने डर कति पनि छैन तपाईँलाई? मलाई अब त्यस्तो डर विवादमा अरू जसरी आउनु भनेर मलाई डर चाहिँ किन छैन, किनकि निष्पक्ष ढङ्गले लिएर आएको छु होइन, उहाँलाई पनि सपोर्ट गर्नेको तरिकाले र मान्छेको अरूको जुन विभिन्न तरिकाको त्यो कुराहरू जुन बाहिर आउँछन्, जुन मान्छेलाई ल्याउने भाइरल बनाउने अनि उहाँसँग विभिन्न कुराको बिचको ग्यापिङको जुन कुरा हुन्छ नि त्यो राख्ने, त्यो पोइन्ट मसँग छैन मैले, किनकि पहिलेदेखि अहिलेदेखि होइन त मैले त विगत 5 वर्ष 2017 सालदेखि मैले उहाँलाई हेर्दै सहयोग गर्दै आइरहेको नि त, अहिलेदेखिको त होइन त, उहाँको एउटा प्रतिभा त्यो छमछमै पुग्नुभयो, छमछमै नि हामीले पैसा उठाएर गाउँबाट लगानी गरेर पठाएको हो होइन, छमछमै सिजन 3 पुग्नुभएको उहाँ, उहाँको प्रतिभा अहिलेदेखि नै थिएन, पहिलेदेखि नै थियो, चिन्नेको उहाँलाई पहिलेदेखि नै थियो, सपोर्टिङ पहिलेदेखि नै भइरहेको थियो। ओके, यहाँनिर पनि कुरा आउँछ, जस्तै पहिलेदेखि छ भनिसकेपछि तपाईँले 2-4 मान्छेहरू यस्तो भाइरल भइसकेपछि मात्रै उहाँलाई जोइन गर्न खोज्नु भएको हो, या पहिलेदेखि नै म ल्याउँछु भनेर तपाईँलाई के थियो? अहिले त एकदमै धेरै हामी मिडियामा प्रायः जस्तो अहिले त के भन्छ त्यो नायक नायिका भन्दा पनि यस्तै यस्तैमा को फलो गरिराख्नु भएको छ होइन, यो सिकेर हो या पहिलेदेखि नै तपाईँको चाहना नै थियो? मेरो पहिलेदेखि चाहना, मैले उहाँलाई भनिरहेको थिएँ म जुन दिन म आफ्नो ठाउँमा प्लेटफर्ममा पुग्छु म अनि कलाकार लाइनमा अगाडि बढ्न खोजिरहेको छु, पहिलेदेखि मेरो चाहना पनि इच्छा पनि हो होइन, मेरो प्यासन पनि छ, म जुन दिन भाइ म आफ्नो ठाउँमा पुग्छु र मेरो गाना कुनै दिन रिलिज हुन्छ त्यसरी म फेरि अर्को गाना तयारी गर्छु, त्यतिखेर म सबभन्दा सुरुमा मै चान्स दिन्छु, मलाई कसैबाट अरूबाट मैले ल्याउनु म गरिदिन्छु भनेर उहाँलाई ल्याएको होइन, म सुरुमा उहाँलाई म आफ्नै गानाबाट उहाँलाई दिने भनेर लिएर आएको हो, र
उहाँलाई सहयोग गर्छु नि भनेर लिएर आएको मैले आफ्नै फर्स्ट मेरो पहिलो प्राथमिकता चाहिँ हाम्रो उमेशजी पनि हामी सँगै हुनुहुन्छ नजिकै हुनुहुन्छ ओठमा हाँसो त मैले देखिरहेको छैन तर किन हो यो मलाई थाहा छैन सोधौँ न है किन हाँस्नु भएको छैन आज तपाईँ के कहिले हाँस्नुहुन्न होइन त्यस्तो केही पनि होइन गिनिज बुकमा नाम लेखाउने मन छ क्या कहिले नहाँसेर होइन त्यस्तो ए हाँस्नु हुँदो रहेछ त मजाले यो अलिक केटी देखेर लजाउनु भयो होइन कि करेन्ट लाग्छ हो ल त्यत्तिकै हाँस्छन् बा के भएको अचेलका मान्छेहरू यो के हो बैस भन्छ नि जवानी हो छैन जवानी नै छैन है हजुर तपाईँलाई डान्सर भनेर हामीले भनिरहेका छौँ होइन कस्तो खालको तपाईँलाई डान्स गर्न आउँछ डान्स पनि थुप्रै प्रकारका हुन्छ नि त होइन र हजुर म धेरै प्रकारको डान्स गर्छु धेरै प्रकारको लोक गीतमा पनि तपाईँ नाच्न सक्नुहुन्छ फास्ट गीतमा हजुर सक्छु है तपाईँलाई कहिले ला तपाईँ कहिले काठमाडौँ आउनु भएको छ आजको फर्स्ट टाइम हो होइन दोस्रो चोटि हो यो हजुर पहिलो पटकमा डान्स कम्पिटिसनकै लागि आएको थिएँ अनि यो दोस्रो चोटि डान्स कम्पिटिसन भन्नाले छमछमीको लागि तपाईँ आउनुभएको थियो है अब अलिकति छमछमीको राउन्डलाई पनि हामी सम्झौँ न है कसरी तपाईँ छमछमीसम्म पुग्नु भयो फर्स्ट टाइम स्कुलबाट आयो त्यो अवसरहरू स्कुलको विद्यार्थी स्टुडेन्टहरूलाई नचाहने कुरामा थियो त्यस बेला म वीरेन्द्र बजार भन्ने ठाउँ उदयपुरमा बस्थेँ बोर्डिङमा पढ्थेँ त्यहाँबाट डान्स गरेँ अनि त्यही हाम्रो नजिकको क्षेत्र बेल्टारमा भयो कम्पिटिसन त्यहाँबाट सिलेक्ट हुँदै हुँदै म काठमाडौँसम्म आएँ त्यहाँपछि काठमाडौँबाट तपाईँले त्यो सिक्नु नै भयो कि के हो छैन म सिकिनँ डान्स सिक्नु नै भएको छैन हजुर सुरुमा म त्यही पहिलेको त गाउँभेगमा मादलबाट हुन्थ्यो तालीबाट हुन्थ्यो त्यस्तै म नाच्दै नाच्दै अनि पछि आएर गाउँघरमा सांस्कृतिक कार्यक्रम हुन थालो अनि त्यही दाजुहरूसँगै सिक्दै नाच्दै त्यतिकै अलिकति हामी परिवारको पनि कुराकानी गरौँ है घर परिवारमा को को हुनुहुन्छ घर परिवारमा बाबा मम्मी दाइ भाइहरू हुनुहुन्छ मैले सुनेको थिएँ तपाईँको कतिजनाको परिवारले हाम्रो सत्रजनाको हजुर सत्रजना सत्र हजुर अब को को हुनुहुन्छ सत्रजनामा भनिदिनु न सत्रजनामा को को सत्रजनामा हाम्रो अहिले चाहिँ म मेरो तिनजना मम्मीहरू तिनजना मम्मीहरू हजुर अहिले चाहिँ दुईजना मात्र हुनुहुन्छ अनि बाबा हुनुहुन्छ अनि दाजुहरू तपाईँलाई थाहा छ तिनजना मम्मीहरू किन हुनुभयो थाहा छैन त्यो मलाई के पनि थाहा छैन कहिले पनि कुरा हुँदैन हुनु त हुन्थ्यो हाम्रो माइली मम्मीसँग चाहिँ कुरा गर्नुहुन्थ्यो म कान्छीपट्टिको जेठो तपाईँ के गर्नुहुन्छ त कसरी आफ्नो आय आर्जन होइन खाना केही त गर्नु पर्यो बाँच्नु पर्यो होइन र कसरी के गर्नुहुन्छ म प्रायः गाउँतिर नाच्थेँ अनि नाच मन पराएर केही सहयोगहरू गर्नुहुन्थ्यो अनि त्यही नजिकको वाडाहरूबाट त्यो के तलबहरू आउँथ्यो अनि प्राय अहिले म मोबाइल पसलहरू गर्थेँ मोबाइल पसल आफै बनाउँथेँ त्यहाँबाट अलिअलि आय आर्जन हुन्थ्यो त्यसैले घर परिवार धान्थेँ हजुर हजुर गर्लफ्रेन्ड छ कि छैन गर्लफ्रेन्ड छैन छैन मेरो सोधे नभन्नु न छैन गर्लफ्रेन्ड छैन हजुर यो मलाई देखेर उहाँले गर्लफ्रेन्ड छैन भन्नुभएको थाहा छ मलाई थाहा छ बस्दिनु भएको मलाई थाहा छ हो कि होइन छैन मेरो छैन भनेपछि मै देखेर त होला नि होइन मानिलिउँ म तपाईँकै लागि त्यस्तै अब के भन्छ त्यो गर्लफ्रेन्ड नै हो होइन प्रपोज गर्नु पऱ्यो मलाई तपाईँ चाहिँ मलाई के अरे मलाई तपाईँले चाहिँ मलाई एकदमै मन पराउनु भयो होइन अनि मलाई चाहिँ प्रपोज गर्नु पऱ्यो भने तपाईँले कसरी प्रेम प्रस्ताव राख्नुहुन्थ्यो अब त सिक्नै पर्छ अब सिक्नु अहिले कहिले सिक्ने मलाई आउँदैन प्रपोज गर्नु ट्राई गर्नु न अलिअलि अलिअलिको के
केटी यहाँनिर बस्दा नि तपाईँलाई कस्तो त्यो जोस जागर नआएको भने ऊ हाम्रो राजकुमार सरलाई आइसक्यो होला त्यो म त भनिसक्थेँ देख्नुभयो उहाँको यस्तो हुनुपर्छ कि दम भने अहिलेसम्म प्रपोज चाहिँ गरेको छैन मैले त्यही भएर मुभी हेर्नु न हेर्छु अनि मुभीमा त कति धेरै ओ माई गड डेटिङ सेटिङका कुराकानी देखेर के के हुन्छ त्यहाँ त प्रपोज गर्नुपर्ने प्रपोज गर्नै पर्ने एक्टिङ आउँछ भने एक्टिङ सहित गर्दा हुन्छ गर्दा नि भयो होइन कसरी जानु कसरी गर्नु मैले आफ्नो तरिकाले वा फुल पनि बोकेको छैन खास त फुल नै हुन्छ होइन प्रपोज मोबाइलै लगिदिनु भयो भने कुन तरिकाले गर्नु प्रियसी म यति तिमीलाई धेरै माया गर्छु कि त्यो म शब्दले पनि बयान गर्न सक्दिनँ मेरो दिलभित्र आऊ त्यो शब्दहरू हरेक तिमीले पाउनेछौ यति नै आउँछ सरी फर्स्ट प्रपोज गर्ने मान्छे हुनुभयो उहाँ चाहिँ मलाई राम्रो मान्छे पाउनु भएको पत्रकार फर्स्ट टाइम हो यो प्रपोज गर्नुभएको हजुर पक्का हो हजुर ए कस्तो फिल भयो त फर्स्ट टाइम प्रपोज गर्नुभएको रहेछ है मायाको अनुभव भयो अलिअलि सो मलाई त माइ गड यो म इन्टरभ्यू लगिरहेको छु कि म त डेटिङ स्पटमा छु जस्तो लागिरहेको थियो मलाई साह्रै मलाई त एकदमै रमाइलो लाग्यो उहाँको फेरि प्रपोज गर्ने स्टाइल नै खतरा रहेछ नाइ त कोही नै भन्न सक्छ के भन्छ मलाई पक्रै पक्रै गर्नु फिल मलाई त कस्तो डेटिङ स्पोर्टमै बसेर जस्तो फिल भइरहेको थियो नि त है अब के छ त प्लान तपाईँको प्लान अब आफ्नो करियर भन्छ भविष्यलाई उज्जवल बनाउने अनि पछि गएर आफ्नो बाबा आमासँग बाबा आमालाई हेर्ने त्यही मतलब बिहे गर्ने प्लान केही छैन अहिले छैन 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 मैले नै ओके भन्यो भने के गर्नुहुन्छ नाइ चाहिँ भन्न सक्दिनँ वा कत्रा डाइलेक्ट या सही कुरा गर्नुहुन्छ पक्का हो हजुर म सोध्छु है आज घरमा गएर सोध्छु म गयो भने फेरि सही गालीमा के हुन्छ यहाँ डामाडोल हुँदैन बिचरा सही गाली खबरले मलाई सम्झा सम्झै गर्नुहुन्छ कति धेरै माया गर्नुहुन्छ नि त मलाई मैले पनि गर्छु नि त ए मतलब सही गाली खबरले दिने माया तपाईँले दिनुहुन्छ हजुर पक्का हो हजुर ओके म आज सोच्नुपर्छ म आज सोच्नुपर्छ र हाम्रो सरहरूले पनि सोच्नुपर्छ अब सृजना उमेशसँग जाँदैछ सही गालीमा आउँदिन यो चाहिँ सोच्नुपर्छ विचार गर्नुपर्छ अब सरहरूले चाहिँ म सोच्नेछु ओके हामी डान्स अघि मैले भनेको थिएँ होइन डान्सको स्टेपहरू हामी सिक्नेछौँ भनेर आज हामीलाई डान्सको स्टेप सिकाउनु न ल कस्तो खालको अघि भर्खरै तपाईँले गर्नुभयो जस्तो सुकै सिकायो नि हुन्छ मलाई र हाम्रो सरलाई सिकाउनु अब गीतहरू हुन्छ नि त एउटा फास्ट हुन्छ स्लो हुन्छ झ्याउरे सांस्कृतिक कस्तो बाट सिक्नुहुन्छ झल्काउने अब आफ्नो वेशभूषा राष्ट्रियतामा पनि गाउन सकिन्छ त्यो एउटा फिल्म गएको थियो नि बन्दी बन्दकी फिल्म हो के अरे आहै रे भनेको थिएँ नि सरस्वती मारुनि भन्ने गाएको के थियो ल जे भयो नि जमुना को भेदैमा
तपाईं साच्चै अब के छ त विचार तपाईको यसो सिकाउनेमा कतिको इन्ट्रेस्ट छ तपाईलाई अ सिकाउनेमा चाहिँ प्राय म त्यो सक्दिन पनि देयर किनकि त्यो सिकाउने क्षमता मसँग छैन त्यही भएर म प्राय सिकाउदिन पनि ओके मलाई त अघि प्रेम प्रस्ताव राख्नु भयो अब हाम्रो राजकुमार सरलाई चाहिँ गाली गरेर देखाउनुस् त्यो थर्काउनुस् कि Next time, oh my god, I'm not going to interview you, यस्तो इन्टरभ्यूमा आउनु थिएन दाजु तपाईँले मलाई आज यस्तोसँग गर्नुभयो मलाई तपाईँले यति घटिया सोच गर्नुभयो मैले सोच्नु पनि सकेको थिइनँ यस्तो इन्टरभ्यू चाहिँदैन दाजु तपाईँ बस्नुहोस् काठमाडौँ सहरमा म जाँदैछु आफ्नै गाउँमा तपाईँ त अभिनय पनि त्यतिकै राम्रो गर्नुहुन्छ के छ विचार चलचित्रहरूमा गर्ने के छ हजुर छ सोच सोच बनाउनु अफर आयो भने हजुर अफर आयो भने नाइँ चाहिँ भन्दिनँ हजुर 100% उहाँले दिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ यति धेरै ट्यालेन्ट उहाँमा अब गीत पनि सुनौँ उहाँको हामीले अभिनय हेऱ्यौँ डान्स हेऱ्यौँ हामीलाई स्टेपहरू सिकाउनु भयो उहाँले अब हामी उहाँको गीत चाहिँ सुन्नेछौँ आवाज कस्तो छ त यस गायक बन्न सक्नुहुन्छ या सक्नुहुन्न यो पनि हामी सुनौँ है त के के छ विचार तपाईँलाई गाउनुमा कतिको इन्ट्रेस्ट गाउनुमा त्यति छैन छैन तर पनि कहिले काहीँ त गुनगुनाउनुहुन्छ हजुर हुन्छ हामी सुनौँ न है कतिको इन्ट्रेस्ट अलि इन्ट्रेस्ट देखिन्छ नि त त्यो के भन्छ त्यो गाउँदै गयो भने फेरि गाउन मन लाग्छ नि त हजुर मैले गाउनु पर्ने होइन म गाउनु माया नै माया छ तिम्रो गाउँमा तिमीलाई भेट्न आउने छु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो गाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा वाउ मेरो ठाउँमा हो कि अन्त कतै जानु बाँकी छ तपाईँको ठाउँतिरै अनि मेरो बाबा मम्मी छ नि हात माग्न आउनु पऱ्यो नि त कहाँ त्यस्तै मलाई नै हात माग्दिनँ तपाईँलाई माग्छु त्यो भने के हो हात माग्नु र मलाई माग्नु एउटै होइन हजुर हात माग्नु फाल्टै मा तपाईँलाई माग्नु फाल्टै अब उहाँले हात काटेर दिनु भने मैले के गर्नु तपाईँ माग्नु जाने हो म त्यो नि हो हुन त होइन अबदेखि बुझ्नुभयो होला कोही केटा मान्छेहरू केटी माग्न जाँदै हुनुहुन्छ नि हात माग्नु नपर्नु होला
केटी माग्दा चाहिँ भन्न सक्नुहुन्छ हामीले उहाँको बारेमा. अब हामी अन्तिम अन्तिममा पनि छौँ, उहाँका हरेक क्रियाकलापहरू गरिसक्यौँ, योभन्दा के बाहेक अरू छ ट्यालेन्ट छैन? यति धेरै ट्यालेन्ट भएपछि के चाहियो अरू? धेरै पर्दैन, धेरै पर्दैन, हेर्नु पर्दैन धेरै कुरा. उहाँको बारेमा के भन्नुहुन्छ? उहाँको बारेमा अब मैले जहाँसम्म सक्दो सहयोग गर्नेछु भनेर नि ल्याएको छु, पहिलेदेखि सहयोग नै गर्छु भनेको छु होइन. हामीबाट के कस्तो हुन्छ होइन, बोल्छु भयो माफ गर्ने होला होइन, कसै मैले उहाँबाट बेनिफिट उठाउनु भनेर लिएर आएको नि होइन, फाइदा उठाउनु भनेर. हामी एउटै लाइनमा भएको हुनाले, हाम्रो एउटै मन भएको हुनाले उहाँलाई लिएर आएको. कृपया तपाईँहरू दर्शकबिनहरूले यस्तो नराम्रो नसोधिदिनु होला होइन, अलिकति धेरै निकै मान्छेले यसो ल्याएर भाइरल भएका छन्, निकैले उहाँसँग सहयोग उठाएर हस्तान्तरण गर्छन्. उहाँलाई तपाईँहरूले सिधै डाइरेक्ट उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ, मसँग भन्दा पनि उहाँसँग नै सम्पर्क गरेर उहाँलाई आफूले गर्ने दर्शकमानहरूले कसको मन छ होइन अथवा छैन भन्न मिल्दैन, उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ भने गर्दा पनि हुन्छ भन्ने. तर मेरो चाहिँ ढुक्क निश्चल मन, पवित्र मन आत्माले मैले उहाँलाई म गर्न दिन्छु, म चाहन्छु भनेर नि लिएर आएको. थ्याङ्क यू हामीलाई टाइम दिनुभयो. अब म अन्तिममा त भनिहालेँ, एउटा क्वेसन सोधिहाल्छु. बखतजीलाई त पक्कै पनि चिन्नुहुन्छ होला, बखतजी मुनाजी होइन, अहिलेको समयमा एकदमै भाइरल हुनुहुन्छ, चिन्नुहुन्छ हुन्न के छ? चिन्छु, अहिले त्यही भाइरल, उहाँहरूलाई भाइरल हुनुभएको छ, अहिले न्युजहरूमा हेरिरहन्छु. जे होस् हेर्नुहुन्छ होइन. अब भनिदिनुहोस् न, मुनाजी र बखतजी मध्ये तपाईँलाई कुन राम्रो लाग्छ? उहाँहरूलाई वास्तवमा भन्नुपर्दा दुवैजना समान हुनुहुन्छ. अब के भन्नु भने, म खास मुनाजीलाई नै भेट्न आएको, उहाँको डान्स कुरा खोल्यो यहाँ, पुल खोल्यो अहिले, पुल खोल्यो यहाँ, सृजनालाई भेट्न आएको होइन यहाँ, मुनाजीलाई, काठमाडौँ मुनाजीलाई, कहाँ मेरो हात माग्न आउनु, मुनाजीको हात माग्न पो उहाँ आउनु भएको छ भन्ने कुरा यहाँबाट थाहा पाइन्छ. ओके, यो अलिकति रमाइलो कुरा खाने है, अनि मुनाजीलाई भेट्न आउनुभयो खासमा. त्यसो भए बखतभन्दा अलिकति मुनाजीलाई राम्रो मान्नुहुन्छ है? हजुर, भेट्नु चाहिँ खास त्यो नेगेटिभ सोचमा होइन, किनकि उहाँ डान्स राम्रो गर्नुहुन्छ, जुन उहाँको गायन छ उहाँको धेरै राम्रो लागिरहेछ, अनि उहाँसँग एकचोटि भेट्ने म मेरो भित्रैदेखि नै चाहना पनि छ त्यसको. त्यही भएर भेट्नु हजुर खोज्दै हुनुहुन्छ. ओके, चाँडै भेट होला होस् मुनाजी, अनि तपाईँको हामी मुनाजीलाई सम्झिरहेका छौँ यहाँनिर. सो थ्याङ्क यू सो मच, यसरी हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँ, जुन कामको लागि यहाँ आउनुभएको थियो, चाँडै नै सफलता होस्, त्यो काममा चाहिँ सफलता मिलोस् हाम्रो शुभकामना. सैगाली खबर सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै शुभकामना है त. हस् धन्यवाद तपाईँहरूलाई पनि, धेरै धेरै शुभकामना सैगाली खबरले यहाँसम्म ल्याइदिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ धेरै हाम्रो महजोडी तर्फबाट. नयाँ महजोडी बन्नुभएको छ, थ्याङ्क यू, थ्याङ्क यू, हस् धन्यवाद तपाईँलाई.